आज हामी कसकोमा आएका हौँ? आज हामी परमेश्वरको नजिक छौँ कि परमेश्वरको टाढा छौँ? किनभने हामी परमेश्वरलाई विश्वास गर्ने उहाँको बालकहरू हौँ। हामी सधैँ उहाँको नजिक आउनुपर्छ, उहाँको नजिकमा हामी रहनुपर्छ। तर हो परमेश्वरले त उहाँको नजिक आएको होइन, चाहना गर्नुहुन्छ। तर पनि उहाँको नजिक जाँदाखेरि हामी कसरी जाने? केही के भन्नु हो, हामीले गर्नुपर्ने कुराहरू छ। एउटा बाइबल हेरौँ, त्यो बाइबलले के भन्नुहुन्छ भने याकुबले भन्नुभएको बाइबल हो। याकुब 4:8 हामी पाइन्छ। याकुब 4:8 कसैले देख्यो भने पढ्नुहोस्। भेट्नुभयो? याकुब 4:8 परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूका नजिक आउनु हुनेछ। तलको त छाड्दियौँ हामी। परमेश्वरको नजिक आउनुहोस् र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। कति सजिलो नि? हामी परमेश्वरको नजिक आयो भने उहाँ पनि हाम्रो नजिक आउनुहुन्छ। परमेश्वरको नजिक आओ, त्यहाँ रलाई निकालिदिनुहोस् त। उहाँ तिमीहरूको नजिक आउनु हुनेछ। र निकाल्नु हुँदैन। र नआउनु अघि तपाईँले गर्नुपर्ने केही कुराहरू छ। अन्त कहिले कहिले हामी भाषा पढ्दाखेरि त्यतिकै पढ्दैनौँ हामी, हो कि होइन? त्यहाँनिर केही न केही लुकेका कुराहरू छ। अहिले यहाँनिर हेर्नुहोस्, परमेश्वरको नजिक आओ, हामी त्यसै परमेश्वरको नजिक जाने हो र? के राख्दिएको छ? र त्यसको अगाडि हामीलाई यो थाहा हुन्छ कि उहाँ परमेश्वरको नजिक आओ त भन्दैछ, तर कसरी जाने? कसरी जाने? आज हेरौँ मान्छेहरू, तपाईँले हेर्नुहोस् न, हो भिआइपी मान्छेहरू होइन, राजाहरूलाई, ठुला ठुला मान्छेहरूलाई तपाईँ भेट्नु जाँदाखेरि त्यसै जान्छ र? कति तयारी साथ राम्रो राम्रो लुगा लगाएर सिँगारेर आफूलाई चिटिक्के पारेर नुहाइ धुवाइ गरेर अलिक अत्तरहरू छ भने अझै खनाएर हामी जाँदैनौँ र? त्यसै जान्छौँ र हामी? यहाँ परमेश्वर त भन्दैछ होइन, मेरो नजिक आओ। केही नुहाइ धुवाइ नगरी बिहानै उठेर अनुहार पनि नदी यसै गर्दै जाने हो र हामी? अन्त त्यस कारणले यहाँनिर के भन्नुभएछ? परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूको नजिक आउनु हुनेछ, हो कि होइन? त्यहाँनिर के छ? र हालिदिएको छ। उहाँ तपाईँको नजिक नआउनु अघि तपाईँ उहाँको नजिक जानुपर्छ। तर पनि हामी कसरी जाने भन्ने कुराहरू छ त्यहाँनिर। अन्त होला वो परमेश्वर नजिक। अन्त यो बाइबल हामी पढ्दाखेरि हामी त परमेश्वर नजिक जाएको छ, परमेश्वर हाम्रो नजिक छ, कति सजिलो। तपाईँलाई पक्का तपाईँ परमेश्वरको नजिक छौँ र परमेश्वर तपाईँको नजिक छ भन्ने कुरा तपाईँलाई पक्का छ र? जब जे कुराहरू म भन्नु आँटेका छौँ त्यो कुराहरू थाहा भयो भने चाहिँ म चाहिँ परमेश्वरको नजिक गएको रहेछ। त्यसो भए कसरी चाहिँ परमेश्वर मेरो नजिक हुनुहुन्छ, हो कि होइन? अन्त यहाँनिर मुख्य बाइबल पढ चाहिँ यो बाइबल पढ हो। तपाईँले लेखेर राख्नुहोस्, म पढेर सुनाउँछु। हेब्रू 10:22। हेब्रू 10:22। अन्त आज बाइबलको शीर्षक छ यहीँ निचेपट्टि हामी पाउँछौँ। हेब्रू 10:22 परमेश्वरको समीप जाउँ। परमेश्वरको समीप जाउँ भनेको अर्थ चाहिँ परमेश्वरको नजिक जाउँ। अवश्य हामी जानुपर्छ। सिर्फ सन्डे मात्र होइन, हर दिन हामी उहाँको नजिक जानुपर्छ। होस् त हामी यो बाइबल पढौँ। हेब्रू 10:22 हाम्रा हृदय खराब विवेकबाट छर्को द्वारा चोखाएर र शुद्ध पानीले हाम्रो शरीरलाई धुएर साँचो हृदयले परमेश्वरको सम्पूर्ण भरोसामा हामी परमेश्वरको समीप जाउँ। याकुबले त भन्नुभयो परमेश्वरको नजिक जाऊ र परमेश्वर होइन तपाईँको नजिक हुनुहुनेछ। तर यहाँनिर
लेखकले के भन्दैछ अझै उहाँको नजिक उहाँको समेत नजानु अघि हामी अगाडि गर्ने पर्ने कुराहरू हामीमा हुनुपर्ने कुराहरू यहाँ लेखेको छ। यहाँ तीनटा कुरा छ, यसकै बारेमा म भन्नेछु। होस् त हामी छोटो प्रार्थना गरौँ। हालेलुया परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। धन्यवाद परमेश्वर पिता, प्रत्येक दिन प्रभु तपाईँ हाम्रो साथ हुनुहुन्छन् र हामीलाई दोहोऱ्याउनुहुन्छ, हामीलाई सिकाउनुहुन्छ र तपाईँले जे आशिकहरू प्रभु येशू ख्रीष्टद्वारा तयारी गर्नुभएको छ त्यो सबै आशिकहरू तपाईँले हामीलाई दिनु तपाईँ तत्पर हुनुहुन्छ प्रभु। धन्यवाद परमेश्वर पिता, आज जस्तो उपस्थितिमा होस् हालतमा होस् प्रभु तपाईँ हामीलाई साथ दिनुभएकोमा हामी तपाईँलाई धन्यवाद परमेश्वर पिता। आज हामी तपाईँको उपस्थितिमा छौँ, हामी सबै प्रभु तपाईँको भवनमा छौँ। तपाईँलाई हामी सत्य र आत्मामा आराधना गरेका छौँ र तपाईँको वचन सुन्नु लागेका छौँ प्रभु। जे वचन हामी सुन्नु लागेका छौँ पवित्र आत्माको अगुवाईद्वारा प्रभु हाम्रो हृदयमा तपाईँले बोल्नुहोस् प्रभु। र यो वचन हामी सुन्ने मात्र होइन, यो वचनमा हामी खडा भएर वचन पालन गर्ने भएर प्रभु तपाईँदेखि हामी प्रशस्त आशीष पाउन सकौँ। यो वचन साथसाथै यो समय हाम्रो जीवन तपाईँको हातमा राख्छौँ, एक मात्र पुत्र जीवित प्रभु येशू ख्रीष्टको नाममा, आमेन। वस्तो तपाईँले पढ्नुभयो भने यहाँनिर हिब्रू 10:22 भन्नुभएको कुरा, अगाडिको तीनटा कुरा म तपाईँलाई निकालेर भन्छु है। फेरि पनि म पढ्दैछु, सुन्नुहोस्। किनभने यहाँनिर मिक्स भएको छ। कहिले कहिले हामी के भन्नु, बर्मामा पढ्दा, अङ्ग्रेजीमा पढ्दा, नेपालीमा पढ्दा बाइबल त त्यही हो तर माथि तल भएको हुन्छ हो। त्यसलाई चाहिँ हामीले छुट्याएर फेरि होइन लहरै हामी बुझ्नु सक्नुपर्छ, त्यसलाई निकाल्नु सक्नुपर्छ हो। कस्तो हेरौँ हामी, हाम्रा हृदय खराब विवेकबाट छिर्काइद्वारा चोखाएर र शुद्ध पानीले हाम्रा शरीरलाई धुएर चोखो हृदयले परमेश्वरको सम्पूर्ण भरोसामा हामी परमेश्वरको समेत जाउँ। वास्तव हामी परमेश्वरको नजिक अब जाँदैछौँ हामी। तपाईँलाई अब ठान्नुहोस् कि तपाईँ परमेश्वरको नजिक जाँदैछौँ, जानु आँटेको छ अब। तर पहिलो कुरो यहाँ बाइबलले के भन्नुभएको छ भने यही बाइबलमा तपाईँले पाउँछौ कि निचेपट्टि दोस्रो लाइनमा चोखो हृदयले, अन्त परमेश्वरको नजिक तपाईँ नजानु अघि तपाईँमा के हुनु पर्यो, चोखो हृदय। अन्त अङ्ग्रेजीले भन्छ कि ए ट्रु हार्ट भन्छ, साँचो हृदय। अन्त प्रभुको नजिक नजानु अघि तपाईँमा के हुनु पर्यो, एउटा साँचो हृदय हुनु पर्यो। ट्रु हार्ट, त्यो ट्रु त कहाँदेखि आउँछ भने त्यो ट्रुथदेखि आउँछ होइन। किनभने हामीले सत्य भन्छौँ नि है, सत्य भन्छौँ हो, ट्रुथ हो, सत्य। यसको अर्थ यो हो कि एउटा सत्य होइन, सत्य सहितको एउटा हृदय तपाईँमा के हुनु पर्यो, हुनु पर्यो हो कि होइन। अन्त त्यस कारणले तपाईँमा एउटा सत्य हृदय छ भने अवश्य परमेश्वरलाई तपाईँले देख्नु पाउँछ। आज हामी परमेश्वरलाई देख्नु चाहन्छौँ, प्रभु देखा पर्नुहोस्। परमेश्वरलाई नदेख्नु अघि तपाईँको हृदयलाई तपाईँलाई के गर्नु पर्यो, झाँच्नु पर्यो। मेरोमा शुद्ध हृदय छ, साँचो हृदय छ। दाउदले के भन्नुहुन्छ, प्रभु मेरो हृदयलाई जाँच्नुहोस् ताकि मेरो हृदय तपाईँको अगाडि खराब भएको छ कि। हेर दाउद राजाले उसको हृदयलाई परमेश्वरलाई जाँच्नु दिन्छ। हेर त, अन्त आज हामीले आफैलाई जाँच्नुपर्छ, अरूलाई होइन। बाइबलले पनि भन्छ हो कि होइन, अरूलाई इन्साफ नगर्नु, अरूलाई नजाँच्नु। जाँच्नु चाहन्छौ आफैलाई जाँचो। दाउदले त्यही काम गर्नुभएको हो। अन्त आफैलाई जाँच्नेले चाहिँ परमेश्वरलाई सधैँ जाँच्नु दिन्छ। प्रभु मलाई चेक गर्नुहोस् हो कि होइन। किनभने हामीलाई केही न केही रोग छ कि छैन, हामी हस्पिटल गएर मेडिकल चेक गर्दिनँ र। हामी पो गरिब भएर कोही महाजनहरू त होइन महिनामा एकचोटि मेडिकल चेक गरिराख्छ। उनीहरूलाई केही भयो कि भित्र, केही लाग्यो कि केही रोग पो भेट्यो कि हो कि होइन। कोही रोगहरू एकैचोटि निस्केर त आउँदैन, भित्र त भइरहेको हुन्छ होइन। अहिले यो कोरोनालाई हेर्नुहोस्, जसकोमा कोरोना छ केही देखा पर्दैन होइन, पछि पो निस्केर आउँछ। अब हेर्नु, अन्त यसलाई चाहिँ के गर्नु पऱ्यो, चेक गर्नु पऱ्यो। आज हाम्रो हृदयमा पनि नराम्रो कुराहरू पस्नु सक्छ, किनभने हामी यो संसारमा छौँ नि, यो पापी संसारमा छौँ नि हामी होइन। सक्दैन र, सक्छौँ। अन्त त्यस कारणले हाम्रो हृदयलाई हामी सचै के गर्नुपर्छ, जाँच्नुपर्छ। अन्त परमेश्वरलाई जाँच्नु दिनुपर्छ हो कि होइन।
अन्त त्यस कारणले परमेश्वरको उपस्थितिमा खरा हुनु हो, परमेश्वरको उपस्थितिमा तपाईँ खरा हुनु चाहन्छौँ भने तपाईँमा शुद्ध हृदय चाहिँ चाहिन्छ हो। तपाईँमा शुद्ध हृदय, साँचो हृदय छैन भने परमेश्वरको अगाडि तपाईँ खडा हुनु सक्दैन। त्यो त पाप त हो होइन, किनभने पाप सहित भएर परमेश्वरलाई तपाईँले देख्नु त सक्दैन। मान्छेले परमेश्वरलाई देख्नु चाहन्छ तर आफू चाहिँ के भएको छ, पापदेखि छुटकारा पाएको छैन होइन। कहिले कहिले पापदेखि छुटकारा पाएर पनि पाप गरिरहेको हुन्छ, पापमा लागिरहेको हुन्छ। अन्त त्यसले चाहिँ परमेश्वरलाई देख्नु चाहन्छ। हेरौँ न कति के भनौँ, यो हो डरलाग्दो कुरो हो, थाहा छ। अन्त विश्वासीले धेरै भन्छ प्रभु तपाईँको मुहार हेर्न चाहन्छु, कति सजिलोले भन्छ है। तर परमेश्वर कति पवित्र शुद्ध हुनुहुन्छ हो कि होइन। मूसालाई हेर्नुहोस् त, मूसाले के भन्थ्यो, परमेश्वर म तपाईँलाई तपाईँको मुहारलाई हेर्नु चाहन्छु। तर परमेश्वरले उसलाई भन्नुभयो कि तैँले मेरो मुहारलाई हेर्नु सक्दैन, हेर्नु चाहन्छ मेरो पछाडिलाई चाहिँ तँलाई म देखाउँछु। त्यो पनि मूसालाई वहाँ के अरे पहाडको पछि राखेर उसको पछाडिलाई होइन हेर्नु दिनुभयो। त्यतिखेर मूसाको अनुहार चकिलो भएर उहाँको जादुले पनि मूसाको अनुहारलाई हेर्नु नसकेको। हेर न यति साह्रो। अन्त परमेश्वर कति पवित्र हुनुहुन्छ होइन। हामी सजिलोले के भन्छौँ, प्रभु म तपाईँलाई भेट्न चाहन्छु, तपाईँको मुहारलाई हेर्न चाहन्छौँ। परमेश्वरले त्यो कुरालाई अनुमति दियो भने हामी एकैचोटि के हुन्छ, मर्छौँ है। साँच्चै भनेको पहिला प्रधान पुजारीहरू हुन्थ्यो, प्रधान पुजारीहरू हुन्थ्यो होइन। अन्त उनीहरू चाहिँ के भन्नु, अब यो पशुहरूलाई होइन हो बलि दिएर त्यो बलिलाई चढाउनुको निम्ति त्यो के भन्नु हो पवित्र स्थानमा लिएर आउँथ्यो उसको रगतलाई हो। त्यतिखेर पवित्र स्थान, महापवित्र स्थान भन्ने दुईवटा ठाउँ हुन्थ्यो। पवित्र स्थानमा चाहिँ सबै पुजारीहरू हुन्थ्यो, महापवित्र स्थानमा चाहिँ प्रधान पुजारी एकजना मात्रै पस्नु पाउँथ्यो प्रभुको सेवा गर्नको लागि, प्रभुलाई त्यहाँ भेटेर उहाँको जातिहरूको लागि कुरा गर्नको लागि प्रधान पुजारी। अन्त त्यो प्रधान पुजारी सबै उसले भनेको जस्तै, परमेश्वरले चाहेको जस्तै होइन, सबै कुरो गरेर लगाएर ऊ भित्र पस्नु पर्थ्यो। अन्त उसको लगाएको लुगाको निचे मुनि के हुन्थ्यो भने सानो सानो के अरे त्यो बेलहरू हुन्थ्यो। बेल भनेको अब घन्टीहरू है। अन्त उसले भित्र उहाँ महापवित्र स्थानमा उसले काम गर्दाखेरि छिङ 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 गर्दै उहाँ बाहिरदेखि होइन सुनिराख्थ्यो हो। अन्त उसलाई फेरि एउटा रसीले मानेको हुन्छ, त्यो रसी चाहिँ उहाँ पवित्र स्थानमा पुगेको हुन्छ, ऊ चाहिँ महापवित्र स्थानभित्र घुस्छ हो। अन्त त्यो प्रधान पुजारीले केही गल्ती पाप गरेको छ भने त्यो त्यही भित्र लडेर मर्छ। अन्त त्यतिखेर चाहिँ होइन उहाँ पवित्र स्थानदेखि पुजारीहरूले ला छिलिङ छिलिङ आवाज त सुनेन, यो त गएछ अब भनेर तानेर निकाल्छ। भित्र पनि बस्नु उनीहरू फेरि पस्यो भने उनीहरू पनि मर्छ। के गर्थ्यो, तानेर निकाल्थ्यो त्यो मरेकोलाई। हेर्नुहोस् त परमेश्वर कस्तो पवित्र हुनुहुन्छ होइन। हामी त सजिलो परमेश्वरलाई प्रभु तपाईँको मुहार हेर्न चाहन्छ, देखाउँदैन नि पर्ने ला हेर भनेर यस्तो देखाउँछ र पहिले देखाउँछ। अन्त त्यस कारणले हेरौँ हामी सधैँ प्रभुको नजिक आउँछौँ, हामी प्रभुको नजिक जान्छौँ। हामी कसरी गइरहेको छौँ, आज हामी परमेश्वरको नजिक छौँ भने, उहाँको उपस्थितिमा हामी छौँ भने हामीमा केही कुराको अभाव हुँदैन, केही कुराको लोभ लालच हुँदैन। अन्त अहिले हामी हेरौँ न हाम्रो जीवन विभिन्न कुराको के भन्नु खाँचो परिरहेको हुन्छ, लोभ लालच भइरहेको हुन्छ। प्रभुको सेवालाई हामी के भन्नु हो खुसी साथ होइन आनन्द साथ आफैले आफैलाई त्यागेर हामी प्रभुको सेवा गर्न सक्दैन हेर त। सोची हेरौँ न। अन्त त्यस कारण तपाईँ सोचेर त हामी प्रभुको नजिक छौँ, हामी प्रभुको नजिक छौँ भने हाम्रो जीवन ढुक्कै भएको हुन्छ। हामी प्रभुको नजिक छौँ भने हाम्रो जीवन आशिकले भरिएको हुन्छ। हामी प्रभुको नजिक छौँ भने शान्तिले भरिएको हुन्छ। थाहा छ केही कुरोको अभाव हुँदैन। अन्त तपाईँ आफैले आफूलाई जाँच्नुहोस् त हामी प्रभुको नजिक छौँ। आज हेरौँ हाम्रो छोराछोरीहरू आमा बाबुको नजिक हुँदाखेरि उहाँहरू कसरी व्यवहार गर्नुहुन्छ, कन्फिडेन्सपूर्वक हो कि होइन, भरोसा विश्वास हुन्छ, कसलाई पनि डराउँदैन पनि छोराछोरी आमाको नजिक हुँदाखेरि।
आज हामी पनि जीवित परमेश्वरको बालकहरू हौँ हामी, हो कि होइन? अन्त हामी उहाँको नजिक हामी छौँ भने तपाईँले सोचेर त तपाईँको जीवनमा परमेश्वरले के गर्नुहुन्छ? हामी केही कुरा मागिराख्नु पर्दैन, हो कि होइन? किन उहाँ हाम्रो नजिक हुनुहुन्छ नि, चाहियो भने हामी के गरौँ? उहाँदेखि लिइहालौँ हामी, होइन? माग्नु पनि पर्दैन हामी, किनभने हामी परमेश्वरको नजिक छौँ नि। अझ छोराछोरी पनि आमाको नजिक, आमा बाबुको नजिक छ भने छोराछोरीले माग्नु पनि पर्दैन। आमा बाबुले छोराछोरीलाई यसो हेरेर के चाहिएको छ थाहा भइहाल्छ आमा बाबुलाई, होइन? अन्त के गर्छ? दिइहाल्छ त। छोराछोरीले माग्नु पनि पर्दैन है। आफ्नो छोराछोरीलाई के खाँचो छ आमा बाबुलाई थाहा हुँदैन र? थाहा छ। छोराछोरीले माग्नु पनि पर्दैन। अन्त आज हामी परमेश्वरको नजिक छौँ, परमेश्वर हाम्रो नजिक छ भने हाम्रो जीवन कस्तो होला है? तपाईँले सोचेर त आज त्यस्तो जीवन हामीमा छ र? छैन भने आज हेरौँ, परमेश्वरको नजिक हामी जानको लागि आज यो कुराहरू चाहिँ अवश्य हामीमा के छ? खाँचो छ, अवश्य खाँचो छ। हामी उहाँको नजिक नजानु अघि होइन, हामी आफैलाई झाँच्नु पऱ्यो कि डु आई हेभ ए ट्रु हार्ट, होइन? मेरोमा साँचो हृदय छ। बाइबलले त्यो साँचो हृदयको बारेमा के भन्नुभएको छ? धेरै कुराहरू भन्नुभएको छ। मत्ती 5:8 म पढ सुनाउँछु। यहाँ के भन्नुभएको छ भने धन्य शुद्ध हृदय हुनेहरू। हेर्दा धन्य भनेको त पुरा आशिकले भरिएको व्यक्ति है। ऊ सधैँ खुसी भइरहेको व्यक्ति पनि भन्छ। ब्लेसको अर्थ ह्याप्पी पनि हो, ब्लेस भएको आशिकले भरिएको पनि हो, यसको अर्थ। अन्त यहाँनिर धन्य शुद्ध हृदय हुनेहरू कोहरू रे? शुद्ध हृदय हुनेहरू। आज हामी धन्यका छौँ। तपाईँमा शुद्ध हृदय छ भने अवश्य तपाईँ धन्यका हौँ, किनभने तिनीहरूले परमेश्वरलाई देख्ने छन्। हेर्दा आज सरिफ शुद्ध हृदय हुनेहरूले मात्रै परमेश्वरलाई के गर्छ अरे? देख्न सक्छ। अन्त त्यस कारणले परमेश्वरको उपस्थितिमा हामी खडा हुनुको लागि एउटा शुद्ध हृदय खाँचो छ। अशुद्ध होइन, दूषित हृदय होइन, शुद्ध हृदय। तपाईँ दूषित हृदयले, अशुद्ध हृदयले परमेश्वरको अगाडि तपाईँ के हुनु सक्दैन? खडा हुनु सक्दैन, हो कि होइन? मोसा जस्तो यस्तो फर्किराख्नु पर्ला नि, होइन? ढाड मात्रै के हामी अझै मोसा जस्तै छौँ र? हामी त मोसाभन्दा महान छौँ, होइन? उहाँलाई हामी के गर्नु सक्छौँ? देख्नु सक्छौँ, हेर्नु सक्छौँ, अँगाल्नु सक्छौँ। उहाँलाई हामी चुम्बन पनि गर्नु सक्छौँ, किनभने होइन बाइबलले भन्नुभएको छ येशूलाई चुम्बन गर भनेको छ। सोचेर त आज हामी त्यस्तो जीवन हामीले पाएका छौँ। न त हामी मोसा मेरो ढाडलाई मात्रै हेर, परमेश्वरले आज हामी उहाँको ढाडलाई मात्रै बताएको छ र? आज धेरै जस्तो विश्वासहरू उहाँको ढाडलाई हेरेर यो चेहरा चम्कियो भने भयो, अलिकति शक्ति पायो भने भयो, होइन? परमेश्वरले हामीलाई यस्तो जीवन दिनुभएछ, त्यो पनि प्रशस्त मात्राको जीवन। त्यहाँनिर सबै कुरो छ। भजन सङ्ग्रह 24:3-3देखि 5सम्म म पढ्छु, तपाईँले सुन्नुहोस्। भजन सङ्ग्रह 24:3-4-5। परमेश्वरको डाँडामा को उक्लिनु सक्ला? यसको अर्थ यो हो कि परमेश्वरको सामुने, परमेश्वरको समेत, परमेश्वरको अगाडि को उभिन सक्छ अरे? हेर त सोध्दैछ, भजन सङ्ग्रह लेखकले होइन सोध्दैछ। हेर त को उक्लिनु सक्ला र उहाँको पवित्र स्थानमा को खडा हुन सक्छ? को खडा हुन सक्छ? अन्त 4मा त्यही नै, सुन्नुहोस् ल, को मान्छे चाहिँ खडा हुन सक्छ भने त्यही नै जसको हात निर्दोष छ र जसको हृदय निर्मल छ, जसले आफ्नो मनलाई मूर्तितिर लगाएको छैन र जसले झुट कुरामाथि शपथ खाँदैन। अन्त 5 त्यसले नै परमप्रभुबाट आशीष पाउनेछ र त्यसको उद्धारकर्ता परमेश्वरले त्यसलाई निर्दोष ठहराउनु हुनेछ।
आज हेर को व्यक्ति को मान्छे परमेश्वरको अगाडि खडा हुनसक्छ? तपाईँलाई पक्का छ र म परमेश्वरको सामुने, म परमेश्वरको अगाडि म खडा हुन सक्छु भन्ने विश्वास तपाईँमा छ? एउटा के भन्नु, एउटा कन्फिडेन्ट है, भरोसा तपाईँमा छ? र उहाँको पवित्र स्थानमा को खडा हुनसक्छ? आज त्यो महापवित्र स्थानमा प्रधान पुजारी प्रवेश गर्नुको लागि त्यो प्रधान पुजारीको जीवन कस्तो हुनुपर्छ, होइन? तपाईँले देख्नुभयो, अलिकति खोट हुनु हुँदैन, अलिकति पाप हुनु हुँदैन, अलिकति खराब विचारहरू हुनु हुँदैन। ऊ त्यही भित्र के हुन्थ्यो? मर्थ्यो। आज त्यस्तो अवस्थामा हामी छौँ भने हामी रहन्छौँ र उहाँको अगाडि। त्यसो भए कसरी चाहिँ हामी उहाँको समेत जाने, उहाँको नजिक हामी कसरी जाने? याकुब 4:8 अघि पनि हामी पढे, परमेश्वरको नजिक जाओ र उहाँ तिमीहरूको नजिक आउनु हुनेछ, हो कि न? अन्त यहाँनिर पापी हौ तिमीहरूका हात चोखो पार, याकुबले पनि भन्दैछ। हामी चाहिँ के गर्छौँ भने त्यो पछाडिको कुरोलाई छोडेर परमेश्वरको नजिक जाऊ न, ऊ हामीहरूको नजिक आउनेछ, त्यति नै। अन्त आफूलाई झाँस नगरे पनि परमेश्वरको नजिक गइरहेछ है। अन्त आफूको जीवन परिवर्तन पनि छैन, ज्ञान बुद्धि पनि छैन, आशिक पनि छैन, साल बितिसक्यो त्यस्तै हामी रल्लिरहेछौँ। हामी अझै गर्व गर्छु, म त परमेश्वरको नजिक गएर आएको नि, आज म मण्डली गएर आएको हो नि भन्छु अझै। केही पनि नपाएँ होइन? अघि नजारे प्रार्थना गर्दाखेरि अघि भन्दाखेरि होइन, हो यहाँदेखि फर्केर जाँदाखेरि होइन, केही न केही बत्लिएर हामी जाउँ, केही न केही पाएर हामी जाउँ। न त किन हामी मण्डली आइराख्ने, होइन? प्रभुको वचनदेखि हामी केही सुनिनँ, प्रभुको वचनदेखि केही हामी पाइनँ भने हामीमा कहिले चाहिँ परिवर्तन आउँछ? हामीमा कहिले चाहिँ साँचो शुद्ध हृदय आउँछ? अन्त कहिले चाहिँ हामी प्रभुको नजिक जाउँ? आज तपाईँलाई प्रभुको नजिक भएको देख्नु चाहन्छु, म पनि प्रभुको नजिक हुनु चाहन्छु। किन? प्रभुमा सबै कुरा छ, सबै कुरा छ उहाँमा। उहाँको नजिक मात्रै तपाईँ जाऊ न। आज यहाँको राजाले तपाईँलाई निम्तो गरेर मेरो नजिक आउनुहोस् भनेर बोलायो भने तपाईँ कति खुसी होला है? तँलाई म आशिक दिन्छु, तँलाई म केही न केही दिन्छु, मेरो नजिक आओ। अन्त तपाईँ कसरी जान्छ? जुत्रै झ्याम्मे लुगा लगाएर जान्छ? गएको हप्ता भनेको जस्तै मैले फोहर भएर जान्छ? हामी कसरी जान्छ? राजाले तपाईँलाई केही न केही दिन्छु भनेर बोलायो भने तपाईँ कसरी सोचिहाल्नु न। तपाईँको कपडा राखेको बिरुवा यसो हेरेर सकेसम्म नयाँ लुगा होइन लगाएर जान्छ। कुन लुगाले चाहिँ मलाई चित्तिक्कै पार्छ र अरूलाई अरूको अगाडि हामी राम्रो हुन्छ। कति राम्रो पाएर तपाईँ जाउला होइन? तर आज हामीहरू विश्वास हेरौँ, परमेश्वरको अगाडि हामी आउँछौँ, हामी कसरी आउँछौँ होइन? हामी आफैलाई के हुनु पर्यो? हामी अवश्य हामी जाँच्नुपर्छ। किनभने आज हाम्रो हृदयलाई कसले पनि देख्दैन, कसले देख्दैन तपाईँको हृदयलाई। तपाईँले जसो पारा राखे नै हुन्छ, थाहा छ? तपाईँको हृदयलाई जसरी पारा राखे नै हुन्छ होइन? अन्त त्यो हृदयलाई ठिक पारेर राख्ने चाहिँ हाम्रो मुख हो होइन? यो हृदयलाई ठिक पारेर राख्ने चाहिँ मुख हो। अन्त त्यस कारणले आज हाम्रो हृदय प्रभुको अगाडि शुद्ध भएका छौँ भने तपाईँले गर्नुपर्ने कुराहरू पनि केही कुराहरू याकुब 4:4 हामी पढौँ। याकुब 4:4 व्यभिचारी मानिस हौ, संसारसँगको मित्रता परमेश्वरको शत्रुता हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यसै कारण जो संसारसँग मित्र हुन चाहन्छौ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ। आज हाम्रो हृदयलाई खराब पार्ने के हो? संसार त हो होइन? संसारले, किनभने संसारले त होइन, संसारमाथि हामी के गर्छौँ? मित्रता राख्छौँ हामी। मित्रता भनेको त होइन के भने एउटा प्यार गरेको, प्रेम गरेको, आफ्नो जीवनमा यही संसार नै हो महत्त्वपूर्ण भनेर राखेको, मित्रता बनाएको, प्यार गरेको, उहाँसँग के भने एउटा के भने जोडिएर बसेको। अन्त त्यो चाहिँ के हो भने
त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ। अन्त हामी के हुन्छौँ भने परमेश्वरको शत्रु। संसारमा हामी छौँ, संसारको कुराहरूलाई हामी खाँचो छ, तर संसारलाई चाहिँ हामी के गर्ने? मित्रता नजोर्ने हो कि होइन? किनभने हामी कोसित जोडिएको छौँ? परमेश्वरसँग जोडिएका छौँ नि, उहाँसँग हाम्रो सम्बन्ध छ नि, होइन? त्यो सम्बन्धलाई तपाईँले फेरि पनि बदलाउनु सक्दैन, थाहा छ? त्यो सम्बन्ध, किनभने तपाईँमा एउटै सम्बन्ध छ, त्यही सम्बन्धले तपाईँलाई के गर्नुभएको? नयाँ जीवन दिनुभएको, आशिकको जीवन दिनुभएको, प्रशस्त मात्राको जीवन दिनुभएको। अन्त त्यही सम्बन्धमा तपाईँ के हुनु पर्यो? रहिराख्नु पर्यो, हो कि होइन? अन्त त्यस कारणले साँचो हृदयले मात्र परमेश्वरको वचनलाई ग्रहण गर्नु सक्छ। आज धेरै विश्वासीहरू के भन्नु हो? परमेश्वरको वचनलाई पनि के भन्नु? ग्रहण गर्नु सक्ने विश्वासीहरू छ, हो कि होइन? किनभने त्यही वचनले आफूलाई हो के भने छुयो, सिकायो भने होइन, हामी सिक्दैनौँ हामी कहिले कहिले। अन्त त्यस कारणले प्रभुको वचन सधैँ पनि हामी भन्छौँ होइन, दुई धारे तलवार जस्तै हो। बोल्नेलाई पनि लाग्न सक्छ, सुन्नेलाई पनि लाग्न सक्छ, दुवैलाई लाग्न सक्छ, हो कि होइन? अन्त त्यस कारणले यो चाहिँ परमेश्वरको वचन हो भनेर हामी आफैले के हुनु पर्यो? त्यसलाई मानिलिनु पर्यो। अन्त बल्ल तपाईँको हृदय के हुन्छ? सप्रिँदै आउनु छ। याकुब 1:21 हामी पढौँ। याकुब 1:21, यसै कारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाऊ। त्यस कारण आज हाम्रो जीवनमा भएको सबै फोहोर कुराहरू, गएको हप्ता पनि मैले भने त्यो जोत्रे झामे लुगाहरू लगाउनु छोड्दो अब, होइन? त्यो पुरानो कुराहरू, तपाईँको आनी बानीहरू, पुरानो कुराहरू, त्यो सबै कुरो हामी के गर्दैन? अब छोडिदिनुपर्छ हामी। त्यो त फोहोर कुरा हो कि होइन? त्यो त के भन्नु? डस्टबिनमा हालिदिने हो। कहिले तपाईँले डस्टबिनभित्र हालेको, त्यो मैला खानभित्र हालेको सामान तपाईँले फेरि लिएको छौ र? अन्त यहाँनिर के भन्नुभयो? यसै कारण सबै फोहोर कुराहरू र समस्त दुष्टतालाई हटाऊ र तिमीहरूका हृदयमा रोपिराखेको वचन नर्मतापूर्वक धारण गर। वचन चाहिँ कहाँ रोपेको छ अरे? हाम्रो हृदयमा। अन्त त्यसै कारण तपाईँमा साँचो हृदय छैन भने प्रभुको वचन कसरी रोप्ने? जसकोमा साँचो हृदय छैन, शुद्ध हृदय छैन भने प्रभुको वचन रोपिन्न, थाहा छ? त्यसले सुन्छ मात्रै, सुनेर उसले ज्ञान पनि पाउनु सक्छ, धेरै कुरा थाहा हुनु सक्छ, तर उसको हृदय अशुद्ध नै भइरहेको छ, हो कि होइन? किनभने प्रभुको हर वचन त हाम्रो हृदयमा के हुनु पर्यो? रोपिनु पर्यो, हो कि होइन? अन्त बल्ल त्यहाँदेखि के हुन्छ? फल। र तिमीहरूका हृदयमा रोपिराखेका वचन नर्मतापूर्वक धारण गर, जसले तिमीहरूका प्राणलाई उद्धार गर्न सक्छ। अरे हाम्रो प्राणलाई उद्धार गर्न सक्छ। मतलब के भन्नु? तपाईँको आत्मालाई पनि भनेको होइन हो, तपाईँको आत्मा त उद्धार पाइसक्यो प्रभु येशूको कामले, होइन? त यहाँ प्राण भनेको मतलब चाहिँ तपाईँको मनलाई भनेको, तपाईँको सोच विचारलाई भनेको हो। त्यो चाहिँ के हुनु पर्यो? उद्धार हुनु पर्यो। आज हाम्रो आत्मा उद्धार भएको छ, मुक्ति पाएको छ, तर हाम्रो प्राणले, हाम्रो सोच विचारले मुक्ति पाएको छैन, थाहा छ? अन्त त्यस कारणले हामी प्रभु पाएर पनि अझैसम्म हामी के गर्छौँ? चिन्ता फिक्री गरिरहेछौँ हामी, होइन? नराम्रो राम्रो सोच विचारहरू हामीमा आइरहेछन्। हाम्रो सोच विचार कहिले पनि परिवर्तन हुनु सक्दैन। त्यस कारणले हाम्रो मनोवृत्ति, हाम्रो एटिच्युड पनि खराब हुँदै जान्छ। त्यसले चाहिँ के गर्छ भने पुरानो जीवनतिर खिच्दै लिएर जान्छ, फेरि तान्दै लिएर जान्छ, जब हाम्रो मन परिवर्तन भएन भने, हो कि होइन? अन्त रोमी 12को 1 र 2मा के भन्नुभयो? हाम्रो मन परिवर्तन हुनुपर्छ, हामी रिन्यू हुनुपर्छ, नयाँ हुनुपर्छ। त्यो भन्छ मनले उद्धार पाएको। आज हाम्रो आत्माले मात्र होइन, हाम्रो आत्माले नै उद्धार पाउनुपर्छ, हाम्रो मनले पनि उद्धार पाउनुपर्छ, हाम्रो शरीरले पनि उद्धार पाउनुपर्छ। हाम्रो शरीरले पनि उद्धार पाउन सक्छ, थाहा छ? मलाई त के भन्नु हो, मेरो के अरे यो चाहना हो, म मर्नु चाहन्न, यही शरीरमा नै प्रभुले मलाई बौरी उठाएर लिएर जाओस्, त्यो इच्छा मेरोमा छ नि। जसरी एली होइन, जिन्दै यो शरीरमा होइन, ऊ बौरी उठेर जानुभयो, प्रभुको पास जानुभयो है। अन्त मूसाको शरीर नै हराएको थियो, र म पनि यही शरीरमा नै। आज हाम्रो शरीरले पनि मुक्ति पाउनु सक्दैन र? सक्छन्? एक दिन हाम्रो शरीर कस्तो शरीर हुन्छ?
आत्मिक शरीर महिमित शरीर हुन्छ भन्छ, महिमित शरीर यही शरीर जस्तै हो तर महिमित शरीर चाहिँ यस्तो शरीर हो कि त्यो शरीरलाई केले रोक्नु सक्दैन, जहाँ पनि छिरेर जानु सक्छ। जस्तो मन जस्तै अहिले हामी यहाँ बसिरहेको छ, हाम्रो मन जहाँ पनि हुनसक्छ होइन, त्यतिखेर तपाईँको शरीर पनि जहाँ हुनसक्छ, मन जस्तै हुन्छ। त्यस्तो शरीर हामी पाउँछौँ। अन्त यसकारण जसले तिमीहरूका प्राणलाई उद्धार गर्नु सक्छ। अच्छा, हाम्रो प्राणले पनि मुक्ति पाउन सक्छ, किनभने त्यो चाहिँ के भन्नु, उहाँ हाम्रो भित्र हृदयदेखि जोडिएको छ नि, हो कि होइन? अब तपाईँको हृदयमा जे छ त्यही कुरो तपाईँ सोच्दैन र होइन? अन्त जे कुरो तपाईँ सोध्छ त्यो चाहिँ कहाँ जान्छ, फेरि त्यो हृदयमा नै जान्छ। मान्छेले झट्टै नराम्रो काम गर्दैन भने पहिला सोच्छ, सोच्छ त्यो हृदयमा लिएर आउँछ, उसले के गर्छ, गर्नु थाल्छ। अन्त त्यस कारण हामीमा शुद्ध हृदय हुनु चाहिँ धेरै महत्त्वपूर्ण कुरो हो। लुका 8:15 म पढ्छु, सुन्नुहोस्। लुका 8:15 असल जमिनमा पर्ने चाहिँ तिनीहरू हुन् जसले वचन सुनेर निष्कपट र भला हृदयमा त्यसलाई जोगाएर राख्छन् र धैर्य साथ फल फलाउँछन्। अन्त हाम्रो हृदय चाहिँ मैले अघि भने के हो, प्रभुको वचन रोप्ने ठाउँ। आज विश्वासीले वचनहरू कहाँ रोप्छ मलाई थाहा छैन। वचन त कहाँ रोप्नु पर्यो, आफ्नै हृदयमा रोप्नु पर्यो, हो कि होइन? आफ्नै हृदयमा रोप्नुपर्छ। किनभने तपाईँको हृदयभन्दा असल जमिन कहाँ पनि छैन। तपाईँको हृदय चाहिँ के हो, असल जमिन हो, असल माटो हो। प्रभुको वचनलाई तपाईँले रोप्यौँ भने त्यो उम्रिन्छ। तर तपाईँको त्यो हृदय खराब भयो, अशुद्ध भयो भने कसरी प्रभुको वचन रोप्ने? साह्रो माटोमा, ढुङ्गाको माटोमा तपाईँले के रोप्नु सक्छ? केही रोप्नु सक्दैन, हो कि होइन? अन्त त्यस कारण हाम्रो हृदय चाहिँ के हो, एउटा असल जमिन हो। असल जमिनमा पर्ने चाहिँ तिनीहरू हौ जसले वचन सुनेर निष्कपट, शुद्ध हृदय नै हो यो पनि, निष्कपट र भला हृदय। शुद्ध हृदयमा के गर्छ, त्यसले जोगाएर राख्छ। अन्त त्यस कारण हामी वचन सुन्छौँ। यहाँ गुरुमाले पनि होइन हर यताबाट वचन सिकाइरहेछ। अन्त त्यो वचनहरूलाई चाहिँ हामी जोगाएर कहाँ रोप्ने, हृदयमा रोप्ने। तपाईँले जोगाउनु पर्यो नि, थाहा छ? किनभने त्यो हृदयमा तपाईँले नरोप्नु अघि तपाईँले जोगाएनौ भने त्यसलाई खोसेर लिएर जानेहरू छ। तपाईँले यो लुकाको सबै कुरो तपाईँले पढ्यो भने त्यतिखेर तपाईँलाई थाहा हुन्छ। त्यो वचनलाई खोज्नेहरू छ। शैतानले पनि सक्नु सक्छ होइन, मनुष्यहरूले पनि खोज्नु सक्छ, परिस्थितिहरूले पनि खोज्नु सक्छ, चिन्ता फिक्रीले पनि खोज्नु सक्छ, आफ्नै छेउछाउको भाइ बहिनीहरू पनि खोज्नु सक्छ, हो कि होइन? अन्त जोगाउने काम कसको काम हो? तपाईँको काम। जुन वचन तपाईँ सुन्यो होइन, त्यो वचनलाई तपाईँले के गर्नु, जोगाएर तपाईँको हृदयमा रोप्नुपर्छ। अन्त बल्ल यहाँ के हुनुपर्छ यार, सुन्नुहोस् त। निष्कपट भलाइ हृदयमा त्यसले जोगाएर राख्छन् र धैर्य साथ फल फलाउँछ। अन्त बल्ल के हुन्छ, फल फलाउँछ। अन्त त्यस कारण हामीमा अवश्य शुद्ध हृदयको खाँचो छ, हो कि? तपाईँले मत्ती 23:25 27 28 तपाईँले लेखेर राख्नुहोस्, पछि तपाईँले पढ्नु सक्छौँ। यहाँनिर के को कुरा छ भने पखण्डीहरूको बारेमा भन्नुभएको छ। पखण्डी भनेको चाहिँ जसकोमा शुद्ध हृदय छैन। किन पहिला फारिसीहरू हेर्नुहोस्, वो प्रभुको सेवा गर्ने सेवकहरू होइन, हेर्नुहोस् उनीहरू के थियो, पखण्डीहरू, हो कि होइन? अन्त यहाँनिर के भन्नुभएछ, धिक्कार तिमीहरूलाई शास्त्री र फारिसी हो। को शास्त्री र फारिसीहरू ढोगीहरू, किनभने तिमीहरू कचौरालाई थालको बाहिरपट्टि मास्दछौ तर भित्रपट्टि भने ती लोभ र असंयमले भरिएको हुन्छन्। आज हामी थाल भाँडाहरू होइन पोखाल्दाखेरि कहाँ पोखाल्छु धेरै जस्तो, मेरो छामाले चाहिँ उसलाई चाहियो भने थाललाई भित्र चाहिँ पोखाल्छ, बाहिर धेरै पोखाल्दैन उसले, किन भित्र हो नि होइन।
तर आमाले चाहिँ भित्र बाहिर सबै बोखाल्छ फेरि आमा चाहिँ मेरो शुद्ध मेरो किनभने मैले के अरे त्यो पहिला सानोमा होसियार गरेको है त्यो हेरेको मेरो छामा चाहिँ अलिक के भन्नु हो छिटो काम गर्ने छ उसलाई चाहिएको भाँडा चाहिँ भित्र चाहिँ पोखाल्छ उसले बाहिर चाहिँ पर्दैन नि अब होइन अब भित्र हालेर खाने हो छोडिदिन्छ उसले तर आमाले चाहिँ भित्र बाहिर नै तर धेरै जस्तो हामी कहाँ पोखाल्ने हो भित्र बाहिर त होइन हो कि के भाँडाको बाहिर मात्रै पोखाएर कसले चलाउँछ तर आज विश्वासले त्यस्तै काम गरिरहेको छैन भित्र हो बाहिर बाहिरमा त सिङ्गरेर आउने त होइन हामी हो कि होइन भित्र चाहिँ के हो महत्त्वपूर्ण कुरो हो अन्त अन्धा फारिसी हौ पहिले कचौरा र थालको भित्रपट्टि सफा पार र तिनको बाहिरपट्टि पनि सफा होस् पहिला कहाँ सफा गर्ने रे भित्र भित्र त्यसको अर्थ यो हो कि तपाईँमा शुद्ध हृदय चोखो हृदय पहिला हुनु पर्यो हो कि होइन यो चोखो शरीर मात्र होइन अन्त त्यस कारणले के अरे धर्मकर्म गर्नेहरूलाई हेर्नुहोस् न बाहिर त चोखो पार्छ होइन साफसफाइ गर्छ पानीले उत्यो गर्छ भित्र चाहिँ के छ कसलाई थाहा होइन तर हामी विश्वासहरू चाहिँ के गर्नु पर्यो भित्र सफा गर्नुपर्छ दिनदिनै हो कि होइन कसरी सफा गर्ने प्रभुको वचन सुन्ने त्यो वचनलाई जोगाएर राख्ने अन्त त्यो वचनलाई कहाँ रोप्ने तपाईँको हृदयमा रोप्ने हो कि होइन अन्त त्यो हृदय के हुन्छ सफा हुँदै आउँछ हो कि होइन धिक्कार तिमीहरूलाई शास्त्री र फारिसी हौ डौकीहरू किनभने तिमीहरू चुन लगाइरहेको चिहान जस्तै हौ जो बाहिरपट्टि सुन्दर देखा पर्छ तर भित्रपट्टि भने मान्छेहरूका हटहरू र सबै अशुद्धताले भरिएको हुन्छ तपाईँले चिहानलाई हेर्नुहोस् न कहिले कहिले माछानको चिहानलाई हेर्नुहोस् त कति राम्रो चिहान गएर बसौँ लाग्दो होइन छेउमा गएर बसौँ लाग्दो हुन्छ चिहानहरू होइन माछानको चिहानहरूलाई हेर्नुहोस् न अन्त यो के अरे त्यो चिनाहरूलाई हेर्नुहोस् त उनीहरू त नमर्ने अघि नै बकास गरेर राखिरहेको हुन्छ घरमै होइन अन्त उनीहरूले बनाएको बकासलाई हेर्नुहोस् कति राम्रो बनाएको कति राम्रो बकास गएर भित्र सुतौँ लाग्छ हेरेर त्यो बकासलाई होइन अन्त चिहानलाई तपाईँले हेर्नुहोस् त कति राम्रो सफा गरेर राखे तपाईँले भित्र के छ मरेको मान्छे र हड्डीहरू त होइन अन्त आज हामी विश्वासले त्यस्तो होइन अशुद्ध हृदय खराब हृदय छ भने पनि हामी त्यस्तै चिहान जस्तै हुन्छौँ हामी अन्त कसरी चाहिँ हामी परमेश्वरलाई भेट्न सक्ने हो कि होइन अन्त पहिलो कुरो मैले के भने हामीमा के हुनु पर्यो शुद्ध हृदय साँचो हृदय हुनु पर्यो दोस्रो कुरो यहीँ बाइबलमा पाउँछौँ हामी दोस्रो कुरो चाहिँ के हो भने एउटा निश्चित विश्वास यहाँ बाइबलमा के लेख्नु भएको छ भने विश्वासको सम्पूर्ण भरोसा भनेर लेखेको छ तपाईँले त्यो बाइबलमा गएर हेर्नुहोस् यहाँ के भन्नुभयो हाम्रा हृदय खराब विवेकबाट छर्काद्वारा जोगाएर र शुद्ध पानीले हाम्रो शरीरलाई धुएर साँचो हृदयले विश्वासको सम्पूर्ण भरोसामा हामी परमेश्वरको समीप जाउँ विश्वासको सम्पूर्ण भरोसा त्यो विश्वासको सम्पूर्ण भरोसालाई के भन्छन् भने एउटा निश्चित विश्वास आज तपाईँले परमेश्वरलाई विश्वास गरेको छौँ होइन यीशुलाई विश्वास गरेको छ अन्त तपाईँले मुक्ति पाएको छ भन्ने निश्चितता तपाईँमा छैन र छ नि अन्त त्यो निश्चयता चाहिँ सिर्फ तपाईँको मुक्तिमा मात्र होइन हर कुरोमा हुनुपर्छ आज विश्वासले चाहिँ मुक्तिमा तैँले मुक्ति पाइस् भने मलाई त मुक्ति पाएँ पुरा निश्चित छ तर अरू कुरोहरूमा चाहिँ फेरि निश्चित छैन फेरि अन्त त्यस कारणले हामीमा के हुनु पर्यो एउटा निश्चित विश्वास हुनु पर्यो त्यो निश्चित विश्वासले चाहिँ तपाईँको के भन्नु आत्मालाई मात्र मुक्ति होइन तपाईँको शरीरलाई पनि तपाईँको मनलाई पनि के गर्छ मुक्ति तुल्याउन सक्छ निश्चित विश्वास एउटा पक्का विश्वास अन्त यहाँ बाइबलले के भन्नुभएको छ हेब्रू 11:6 हो मैले सधैँ पनि पढ्छु किनभने विश्वासले मात्र परमेश्वरलाई प्रसन्न पार्न सक्छ अरू केही कुरोले होइन सिर्फ तपाईँको विश्वासले मात्र बाइबलले यो भन्नुभएको छ भने विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ हेर है हाम्रो विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु के छ अरे असम्भव छ त्यसो भए हामीमा निश्चित विश्वास हुनु परेन एउटा पक्का विश्वास हुनु परेन हो कि होइन तपाईँमा पक्का विश्वास छैन भने साह्रै विश्वास मात्रै छ भने कहिले कहिले प्रसन्न पार्छ कहिले कहिले प्रसन्न पार्दैन होइन हाम्रो जीवनमा त्यही त भइरहेछ अहिले आज विश्वासहरू परमेश्वरलाई कहिले कहिले प्रसन्न पार्छ कहिले कहिले चाहिँ छैन प्रसन्न पार्नु
किन? निश्चित विश्वास नभएको कारणले, एउटा पक्का विश्वास नभएको कारणले हो। अन्त यहाँ विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछौँ, यहाँ पनि के भन्दैछ? हामी प्रभुको नजिक जाँदैछौँ। अब तपाईँमा के हुनु पर्यो? एउटा निश्चित विश्वास हुनु पर्यो। तपाईँमा एउटा निश्चित विश्वास छैन भने प्रभुको नजिक तपाईँ जानु सक्दैन, उहाँलाई प्रसन्न पार्नु सक्दैन तपाईँ, हो कि होइन? पहिलो कुरो शुद्ध हृदय, साँचो हृदय। अहिले के हो? एउटा निश्चित हृदय हो। परमेश्वरको नजिक आउँछ, त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ, त्यसलाई भन्छ निश्चित विश्वास। अन्त त्यस कारणले आज हामी परमेश्वरमा आउँछौँ, हामीमा त्यो निश्चित विश्वास छ, पक्का विश्वास छ। कहिले कहिले हामी परमेश्वरलाई शङ्का गर्छौँ, हामी केही कुरो माग्छौँ फेरि शङ्का गर्छौँ। हामी परमेश्वरलाई के गर्नु पर्यो? पक्का विश्वास गर्नु पर्यो। सरी विश्वास मात्र होइन, निश्चित विश्वास भन्छ त्यसलाई। अस्योर फेथ, पक्का विश्वास। पक्का विश्वासमा शङ्का छैन, त्यो भनेको केही शङ्का छैन, केही डाउट छैन। तपाईँले परमेश्वरलाई कहिल्यै शङ्का गर्दैन, वचनलाई कहिल्यै तपाईँले शङ्का गर्दैन हो। अन्त त्यसले चाहिँ के लिएर आउँछ अरे? प्रतिफल। आज हामीलाई चाहिएको त्यही त हो, होइन? प्रतिफल, जे काम गरे पनि हामीलाई प्रतिफल, प्रतिफल चाहिन्छ हामीलाई। अन्त परमेश्वरको विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वर नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ। पक्का विश्वासले मात्र परमेश्वर मेरो साथ हुनुहुन्छ, परमेश्वर मलाई आशिष दिनुहुन्छ भन्ने विश्वास हुन्छ। अच्छा, अन्त त्यस कारण म भन्न चाहन्छु आज तपाईँमा के हुनु पर्यो? पक्का विश्वास, हो कि होइन? पक्का विश्वास चाहिँ यस्तो विश्वास हो कि एउटा कन्फिडेन्ट फेथ। कन्फिडेन्ट भनेको के भने? एउटा भरोसा सहितको विश्वास है, भरोसा सहित पुरा बेलजमले हो सैछाम पिएसिरहेको कन्फिडेन्ट, हिचकिचाएको जीवन होइन। अहिले धेरै जस्तो विश्वास हामी विश्वास हिचकिचाउँछौँ नि, होइन? केही न केही काम गर्नुको लागि होस्, जे गर्नुको लागि होस्, हो। अलिक कहिले कहिले माझको काम गर्दा हामी हिचकिचाउँछौँ, कन्फिडेन्ट हुँदैन, होइन? किन? सानैदेखि होइन, राम्रो नसिकाएर आएको कारणले होला। तर अङ्ग्रेजीको छोराछोरीलाई हेर्नुहोस्, सानैदेखि के छ? कन्फिडेन्स पुरा, जे काम गरे तपाईँले गर्नु सक्छौँ भन्ने कुरो छ, हो कि होइन? अन्त हामीमा नि के हुनु पऱ्यो? त्यस्तो कन्फिडेन्ट हामीमा हुनु पऱ्यो हो। अन्त त्यसले मात्र परमेश्वरलाई भरोसा गर्छ र प्रभुको वचनलाई पनि भरोसा गर्नु सक्छ। भजन सङ्ग्रह 40:4, भजन सङ्ग्रह 40:4, त्यो मानिस धन्यको हो जसले परमेश्वरमा आफ्नो भरोसा राख्दछ। हेर, आफ्नो भरोसा परमेश्वरमा राख्ने मानिस चाहिँ के हो रे? धन्यका हो भनेको, आशिषको, खुसी सहित जिउने मानिस हो। जसले परमेश्वरमा आफ्नो भरोसा राख्छ, जसले अभिमानीहरूतिर हेर्दैन। हामी कहिले पनि अभिमानीतिर नहेर्नु, अहङ्कारहरूतिर कहिले पनि हेर्नुहुन्न। न त तिनीहरूतिर जो झुटा देवहरूपट्टि लाग्दछ। आज हामी विश्वास गरेको जीवित परमेश्वरलाई हामी विश्वास गरेको हो कि होइन? अन्त त्यो परमेश्वरमाथि हाम्रो के छ? भरोसा छ, हो कि होइन? त्यही भरोसाले नै के लिएर आउँछ? धन्य आशिक लिएर आउँछ। अन्त त्यस कारण कहिले कहिले हामी भन्छ परमेश्वरले मलाई आशिक दिन्छ। होइन, परमेश्वरले तपाईँलाई आशिक दिँदैन। तपाईँमा भएको भरोसाले परमेश्वरको आशिक लिएर आएको हो कि होइन? अन्त त्यस कारण तपाईँले के गर्नु पऱ्यो? परमेश्वर अवश्य भरोसा गर्नु पऱ्यो। अन्त हामी सधैँ पढिरहेको बाइबल हितोपदेश 3:5 र 6मा पनि के भन्नुभएको छ? आफ्नो सारा हृदयले परमेश्वरलाई भरोसा राख र तेरा आफ्नै समशक्तिले भर नपर। अघि मैले त्यो समशक्तिको बारेमा भने, त्यो के हो? सोच विचारलाई भनेको, सोच विचार। आफ्नो सोच विचारमा हामी कहिले पनि भर नपर्ने, कहाँमाथि? सरै परमेश्वरमाथि हो। आफ्ना सारा मर्गलाई उहाँलाई सम्झी। आफ्नो सारा मर्ग भनेको जे रस्ता तपाईँमा छ, जुन आनी बानी तपाईँमा छ, जुन काम तपाईँले गरिरहेछौँ, जहाँ तपाईँ गइरहेछौँ, त्यो सबै के गर्ने? हामी उहाँलाई हामी सुम्पिनुपर्छ, उहाँलाई सम्झिनुपर्छ। कहिले कहिले मान्छेहरू के छ भने गर्नु सक्ने काम आफैले गर्छ, गर्नु नसक्ने काम बल्ल परमेश्वरलाई आएर सल्सल्लाह माग्छ,
त्यस्तो छौँ हामी कहिले कहिले, हो कि होइन? किनभने त्यो त मेरो अनुभव हो, मलाई थाहा छ होइन, आफ्नै साथीहरू त्यो भन्नु भएको, यो त तैँले गर्नु सक्छस् त होइन, किन तेरो आमा बाउलाई भनिराख्ने? आज आमा बाउलाई प्रेम गर्ने छोराछोरीले सानो कुरो होस् ठुला कुरो होस् उनीहरूले नगर्नु अघि कसलाई भन्छ? आमा बाउलाई भन्छ। आज हामी पनि हामीले गर्नु सकेको काम पनि नगर्नु सकेको कामलाई पनि हामी के गर्ने? हाम्रो परमेश्वरलाई बताउनुपर्छ, हामी उहाँलाई सम्झिनुपर्छ। प्रभु मैले यो गर्दैछु ल होइन, प्रभु म यहाँ जाँदैछु ल होइन। अन्त कतिसम्म खाँदाखेरि हामी उहाँलाई सम्झिन र प्रभु म यो खाँदैछु र भनेर होइन, उहाँलाई सम्झेर हामी खान्छौँ त आमेन गरेर होइन। कहिले कहिले राम्रै कुरा खाए तापनि फुड पोइजन भएर मर्नेहरू धेरै छैन र छ। अन्त सबै कुरामा हामी के हुनु पऱ्यो? उहाँलाई हामी सम्झिनुपर्छ र उहाँले तेरो मर्गहरू सोचा तुलाउनुहुन्छ। अब तपाईँले एउटा मर्ग जाँदैछ हेर्दाखेरि त सिधा जस्तै लाग्ला, कहाँनिर चाहिँ घुम्ती छ आफूलाई थाहा पनि छैन, तर परमेश्वरलाई थाहा छ, हो कि होइन? तपाईँ जाने रास्तामा जहाँ घुम्ती भयो भने उसले के गर्छ? सिधा पारिदिन्छ। तपाईँलाई कहिले पनि के भन्नु हो लड्ने मौका दिँदैन। आज हामी परमेश्वरको नजिक छौँ भने, हो कि होइन? सोची हेर्नु न, तपाईँ परमेश्वरको नजिक छ, तपाईँ लड्नुको लागि पनि तपाईँ चिन्ता हुँदैन होइन, किनभने लड्यो भने उसले हामीलाई के गर्छ? उठाइहाल्छ नि होइन। जसरी पत्रुसलाई उठाएको जस्तै, पत्रुस लडेको पनि होइन, के गरेको? पानीमा डुबेको अझै उता, तर परमेश्वरले के गर्नुभयो? उठाइहाल्नु भयो। तपाईँ प्रभुको नजिक छौँ भने तपाईँलाई परमेश्वरले उठाउँदैन र अवश्य परमेश्वरले तपाईँलाई उठाउन सक्छ, हो कि होइन? अन्त त्यस कारणले तपाईँमा निश्चित विश्वास छ भने त्यो विश्वास एउटा जीवित विश्वास हुन्छ, त्यो विश्वास एउटा सक्रिय विश्वास, एक्टिभ काम गर्ने विश्वास। त्यो विश्वासले के गर्छ? काम गर्नुहुन्छ र यो विश्वासले परमेश्वरको आज्ञा पालन गर्छ र त्यसले आशिक लिएर आउँछ। अन्त त्यस कारण तपाईँमा त्यो निश्चित विश्वास हुनुपर्छ। याकुब 2:14, 15, 16, 17 तपाईँले लेखेर राख्नुहोस्, म यो पढिदिनँ है, टाइम छैन, तपाईँले लेखेर राख्नुहोस्। याकुब 2:14देखि 17सम्म। म हेब्रू 5:9 म पढ्दैछु, सुन्नुहोस्। र सिद्ध तुलाएको उहाँको आज्ञा पालन गर्नेहरू सबैका निम्ति उहाँ अनन्त मुक्तिको स्रोत बन्नुहुन्छ। सिद्ध तुलाएको के गरेको? सिद्ध तुलाएको मतलब पर्फेक्ट। तपाईँको विश्वास पर्फेक्ट हुनुपर्छ, खोट हुनु हुँदैन नि तपाईँको विश्वासमा, थाहा छ? के हुनु पर्यो? पर्फेक्ट। तपाईँको विश्वास पर्फेक्ट। अन्त विश्वास पर्फेक्ट भयो भने तपाईँ अटोमेटिकली आज्ञा पालनमा आइहाल्छ, थाहा छ? तपाईँ के गर्छ? प्रभुको कुरा सुन्ने, प्रभुको बात मान्ने, उहाँको आज्ञा पालन गर्ने, हो कि होइन? अन्त सबैका निम्ति उहाँ अनन्त मुक्तिको स्रोत बन्नुहुन्छ। आज सबैको निम्ति होइन, मुक्तिको निम्ति प्रभु यीशु के हो? स्रोत हुनुहुन्छ। ऊ चाहिँ के हो? एउटा मूल हो होइन, मूल हो। अन्त त्यस कारणले हामीले मुक्ति पाएको छौँ भने हामी के भएको छौँ? सिद्ध भइसकेको छौँ हामी, हो कि होइन? हामी सिद्ध छौँ। अन्त त्यस कारणले प्रभुको नजिक तपाईँ आउनुको लागि पहिलो कुरो मैले के भने? साँचो हृदय आउनु पर्यो। दोस्रो निश्चित विश्वास हुनु पर्यो। तेस्रो कुरो पनि यही बाइबलमा छ, एउटा शुद्ध विवेक हुनु पर्यो। एउटा शुद्ध विवेक। हामी फेरि पनि बाइबल पढौँ त्यो माथिपट्टिको। हाम्रा हृदय खराब विवेकबाट छिटकाइद्वारा चोखाएर र शुद्ध पानीले हाम्रो शरीरलाई धुएर साँचो हृदयले विश्वासको सम्पूर्ण भरोसामा हामी परमेश्वरको समेत जाउँ। देख्नुभयो? विवेकबाट छर्को द्वारा चोखाएर। तपाईँको विवेक चाहिँ के भइसक्यो भने येशूको रगतको छिटकाइले जोगाएर राखेको छ। आजहरू मान्छेहरूले आफ्नो विवेकलाई जोगाएर राख्नु जान्दैन नि। सबैकोमा विवेक छ। बर्माले भन्छ लैप्या भन्छ नि है, कहिले कहिले उबेले जमले हो लैप्या मत्ता मेनेले खैयाने तैसेनोमिया बुन। तपाईँको विवेक खराब भएर तपाईँ बस्नु सक्दैन। अशुद्ध विवेक लिएर तपाईँ बस्नु सक्दैन नि। अशुद्ध विवेक लिएर प्रभुको सामुने तपाईँ आउनु सक्दैन। आज हामीमा विवेक छ, त्यो विवेक अशुद्ध नहोस्। मालु ब्यो लैप्या तायामे ब्योरा, हो कि होइन? लैप्या तायामे। त्यस कारण तपाईँमा के हुनु पर्यो? विश्वासको सम्पूर्ण भरोसा। अन्त अन्तिम कुरो
विवेकबाट छिटकाइद्वारा जोखाएर त्यसको मतलब एउटा सफा के भन्नु एउटा सफा अन्तस्करण भनेको भित्रको कुरो विवेकलाई भनेको किन कन्सियन्स भन्छ त्यसलाई विवेक सबैकोमा विवेक छ अन्त त्यो विवेक चाहिँ के हुनु पर्यो शुद्ध अब कहिले कहिले हेर हामीले नराम्रो काम गरेका छौँ भने कसलाई त थाहा छैन होइन कसलाई त थाहा छैन तर हाम्रो विवेक के भएको हुन्छ के हुन्छ खराब भएको हुन्छ त्यसै हामी डराइराख्छौँ है हो कि होइन अन्त विवेक खराब मान्छेहरू कसले नखेदे त भने आफै भागिरहेको हुन्छ भन्छ कहिले कहिले हाम्रो विवेक कहिले पनि खराब हुनु हुँदैन हो कि होइन कहिले खराब हुनु हुँदैन तपाईँले के अरे बाइबलले एउटा लेखेर राख्नुहोस् कि लिभिटिकस भनेको के अरे त्यो गन्ती 1:1देखि 9सम्म मैले लेखेर म सबै पढ्दिनँ यहाँ के छ भने मोसाको कारण जब परमेश्वरले होइन मोसातिर गरेको कारण उसले के गर्नु पर्थ्यो भने उसले पशु लिएर आएर होइन तपाईँले पढ्नुहोस् न पशुको के भन्नु त्यो रगत लिएर के गर्थ्यो छिटकाए शुद्ध पार्थ्यो यो काम मोसाले गर्नुपर्ने काम हो म केही बाइबल पढ्छु त्यो कहाँ छ भने प्रस्थान 22:8 24:8 प्रस्थान 24:8 सुन्नुहोस् ल तब मोसाले रगत लिएर मानिसहरूमाथि छर्के र भने हेर यो त्यस कारणको रगत हो जो परमप्रभुले आफ्ना यी सबै वचन अनुसार तिमीहरूसित बान्नु भएको हो आज हामी सबै पनि येशूको रगतको छिटकाइ पाएका छौँ हामी अन्त त्यस कारण हामीमा के छ शुद्ध विवेक छ सबैमा शुद्ध विवेक छ तपाईँमा नि छ हामीमा नि छ शुद्ध विवेक हो कि होइन अन्त त्यो विवेकलाई चाहिँ तपाईँले के गर्नु अघि भाइले के भन्दैछ जोगाएर चाहिँ तपाईँले राख्नु पर्यो किनभने तपाईँको विवेकलाई जोगाएर तपाईँले राख्दैन भने त्यो विवेक अशुद्ध हुन्छ प्रभुको समेत तपाईँ आउनु सक्दैन हो कि होइन अन्त त्यस कारण तपाईँको विवेकलाई तपाईँले के गर्ने आवश्यक तपाईँले जोगाएर राख्नु पर्यो प्रस्थान 29:21 अनि वेदीमा भएका रगत र अभिषेक गर्ने तेलबाट अलिअलि लिएर हरुन र त्यसको पोषकहरू र त्यसका छोराछोरीमाथि र छोराहरूका पोषकमाथि छर्किन् यसरी त्यसका छोराहरू र तिनीहरू सबैका पोषकहरू समेत पवित्र हुनेछ हैन पशुको त्यो छिटकाइले त हेर्नु न उहाँहरूलाई पवित्र पार्नु सक्छ भने आज हामी कसको छिटकाइ पाएको येशूको छिटकाइ पाएका अन्त हामी के छौँ पवित्र भएका छौँ हो तपाईँमा पवित्रता छ भने अवश्य तपाईँमा के छ शुद्ध विवेक छ किनभने अशुद्ध विवेकले तपाईँलाई अशुद्ध पार्छ नि हो कि होइन हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ त्यसरी हामी पनि के हुनु पर्यो पवित्र हुनुपर्छ भन्ने अर्थ चाहिँ यो हो कि तपाईँमा के हुनु पर्यो शुद्ध विवेक हुनु पर्यो तपाईँ पवित्र छ भने अशुद्ध विवेक हुनसक्छ र सक्दैन तर आज हामी हेरौँ विश्वासहरू होइन हामी शुद्ध छौँ त भन्छौँ तर हामीमा के हुन्छ अशुद्ध विवेक भएर आएछ अशुद्ध विवेक तपाईँलाई थाहा छ विवेक भनेको अर्थ के हो भमाने प्योलाई औब्लो औम्पुइ फेनेर को नाना ल गाह्रो यौची तुरे आएर लोमामा फियाउ यस्तो हुनु पर्दैन होइन हामी जसलाई पनि के भन्नु हो के भन्नु हाई हेलो भन्नु सक्ने होइन जसलाई पनि हामी नमस्ते जसलाई पनि हामी जय मसी भन्नु सक्ने हो कि होइन तर हाम्रो विवेक अशुद्ध हुँदाखेरि हामी होइन हो के भन्नु हो कोही मान्छेलाई होइन जय मसी पनि हामी भन्नु सक्दैनौँ हाई हल्लो पनि हामी भन्नु सक्दैनौँ है असल याद गर्नुहोस् कि त्यो चाहिँ तपाईँको विवेक के हुँदैछ खराब हुँदैछ नि बुझ्नुभयो अन्त तपाईँ कसरी प्रभुको नजिक जानु सक्छ अन्त त्यस कारणले आज हामी सबै विश्वासीहरू होइन सबैको सामुन्ने हामी के हुनु पर्यो हामीमा शुद्ध विवेक हुनुपर्छ होइन हामी छाती फुलाएर सबैलाई भेट्न सक्नुपर्छ सबैलाई अँगाल्नु सक्नुपर्छ हामी होइन सबैलाई जय मसीह हामी भन्नु सक्छ त्यो शुद्ध विवेक भएकाहरू अन्त हामी भन्नु सक्छौँ हामी के छौँ हामी पवित्र छौँ भनेर हामी भन्नु सक्छौँ हो कि होइन अन्त हामी परमेश्वरलाई पनि के गर्नु सक्छौँ हामी भेट गर्नु सक्छौँ यशाया 59:59 1 र 2 लाई हामी पढौँ
निश्चय नै परमप्रभुको हात बचाउनु नसक्ने गरी छोटो भएको छैन, न त उहाँको कान सुन्न नसक्ने गरी बाक्लो भएको छ। तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छिकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन। हेर्नु त, आज यो कुराहरू हाम्रो जीवनमा छैन भने आज हेर परमेश्वरले के भन्दैछ, तर तिमीहरूको अधर्मले तिमीहरूको आफ्ना परमेश्वरबाट अलग गरेको छन्। यही कुराले नै हामीलाई के गर्छ, परमेश्वरदेखि अलग पार्छ। तपाईँमा साँचो हृदय छैन, होइन, तपाईँमा के भन्नु निश्चित भरोसा छैन, होइन, तपाईँमा के भन्नु शुद्ध विवेक छैन भने तपाईँलाई यही कुराले नै परमेश्वर के गर्छ, अलग पार्नुहुन्छ, हो कि होइन। अब तपाईँ परमेश्वरले अलग भयो भने हेर है, तिमीहरू पापले गर्दा उहाँको मुहार पनि हामीहरूदेखि छिकिएको छ। मतलब उहाँको मुहारलाई पनि हामी हेर्न सक्दैनौँ, हो कि होइन। उहाँको मुहारलाई हामी हेर्न सक्दैनौँ भने उहाँको महिमा हामीमा हुँदैन, हो, र उहाँले तिमीहरूको कुरा सुन्नु हुँदैन। यही खराब कुरा त यही होइन। आज हामीले भनेका कुरा परमेश्वरले सुनेन भने, तपाईँको छोराछोरीहरूले भनेका कुरा आमा बाउले सुनेन भने त्यो छोराछोरी आमा बाउसित बस र बस्दैन, हो कि होइन। अन्त हामी पनि परमेश्वरलाई मागेका कुराहरू, परमेश्वरलाई भनेका कुराहरू परमेश्वरले सुन्दैनौँ भने हामी पनि परमेश्वरको नजिक हामी बस्दैनौँ, हामी टाढा जान्छौँ हामी। तर के कारणले भइरहेछ, हाम्रै कारणले भइरहेछ, हो कि होइन। त्यस कारणले म भन्न चाहन्छु आज हामीमा शुद्ध हृदय हुनुपर्छ, निश्चित विश्वास हुनुपर्छ र विवेक पनि असल हुनुपर्छ। अन्त बल्ल पो हामी प्रभुको नजिक हामी जानु सक्छौँ, हो कि होइन। वा त अन्त एउटा बाइबल पढौँ हामी, एफिसी 2:13। तर तिमीहरू जो त्यस बेला ख्रीष्ट येशूबाट टाढा थियौ, अब ख्रीष्टको रगतले नजिक भएका छौँ। त्यस कारणले आज हामी प्रभुको नजिक भएको के कारणले, ख्रीष्टको रगतले। त्यो रगतले हामीलाई के गरेको छ, छिटकाइ। हामी सबैमा अब मैले यहाँनिर पानी होइन यसो छिटकाइदियो भने सबैलाई लाग्दैन र, सबैलाई लाग्छ, हो कि होइन, पानीको छिटकाइ। आज त्यही ख्रीष्टको रगतको छिटकाइ कसलाई लागेको छ, हामीलाई लागेको छ, हामीमा त्यो छिटकाइ, हो कि होइन। अन्त त्यस कारणले हामीमा के छ, शुद्ध हृदय, निश्चित विश्वास र असल विवेक, हो कि होइन। त्यसले नै हामीलाई के गर्छ, प्रभुको नजिक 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 लिएर जान्छ, हो कि होइन। होस् त हामी एकछिन प्रार्थना गरौँ, उठ्नुहोस्, भन्नुहोस् कि प्रभु म तपाईँको नजिक आउन चाहन्छु। किनभने हामी प्रभुको नजिक गएन भने उहाँ पनि हाम्रो नजिक आउँदैन है, हो कि होइन। अन्त त्यस कारणले प्रभुको नजिक तपाईँ जानु चाहन्छ भने आज मैले भनेको यो 3टा कुरा चाहिँ तपाईँको हृदयमा हुनुपर्छ, तपाईँको जीवनमा हुनुपर्छ। अन्त बल्ल पो हामी प्रभुको नजिक गयौँ भने हामी सुरक्षित हुन्छौँ, हो कि होइन। तपाईँलाई महसुस गर्नुहोस् न, त्यस्तो जीवित परमेश्वर, महान परमेश्वर, उहाँको नजिकमा हामी छौँ भने, म यहाँ छु, परमेश्वर मेरो साथमा छ, होइन। तपाईँ कसरी खडा हुन्छ, यसो खडा हुन्छ, पुरा यसो गरेर खडा हुन्छ, होइन। कहिले कहिले होइन हामी के भन्नु, महान व्यक्तिहरूको छेउमा पुग्यो भने हामी पुरा कति खुसी हुन्छौँ हामी, होइन। अन्त त्यस कारणले प्रभु तपाईँको नजिक छ भने तपाईँमा केही कुराको अभाव आउँदैन। होस् त हामी एकछिन प्रभुलाई हामी प्रार्थना गरौँ र तपाईँको हृदयदेखि नै प्रभुलाई बोलाउनुहोस्, उहाँको नजिक हुने इच्छा तपाईँले गर्नुहोस् र तपाईँमा जे कुरोको खाँचो छ त्यो सबै कुरो प्रभुले तपाईँलाई गरिदिनु हुनेछ। होस् ओ हालेलुया परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ परमेश्वर पिता। आज तपाईँको वचनले बोल्नुभएको छौँ कि प्रभु मेरो नजिक आऊ, मेरो समेत आऊ प्रभु। तर पनि तपाईँको समेत हामी आउँदाखेरि हामीलाई जे कुरोको खाँचो छ प्रभु, आज त्यो कुरोलाई हामी तयारी गर्न सकौँ परमेश्वर पिता। यहाँ आउने तपाईँका छोराछोरीलाई फेरि पनि तपाईँको हातमा म अर्पण गर्छौँ प्रभु। उहाँलाई तपाईँले लिनुहोस् प्रभु, उहाँहरूलाई प्रभु एउटा शुद्ध हृदय तपाईँले दिइसक्नु भएको छ, एउटा निश्चित विश्वास तपाईँले दिइसक्नु भएको छ र एउटा शुद्ध पवित्र विवेक पनि उहाँहरूमा छ परमेश्वर पिता। अन्त त्यस कारणले उहाँहरू तपाईँको नजिक आउनु भएको छ र प्रभु तपाईँले उहाँलाई छुनु भएको छ, उहाँलाई प्रभु अपनाउनु भएको छ, उहाँलाई तपाईँले आशीष दिनुभएको छौँ प्रभु। आज हामी पनि सधैँ तपाईँको नजिक आउन सकौँ प्रभु। धन्यवाद परमेश्वर पिता। ओ हालेलुया, आउने जीवनमा आउने दिनहरूमा प्रभु हामी तपाईँको नजिकमा भएको महसुस गर्न सकौँ प्रभु। ओ तपाईँको छत्र छाया मुनिमा प्रभु हामी प्रभु
हामी एउटा सुरक्षित जीवन जिउन सकौँ। परमेश्वर पिता धन्यवाद। परमेश्वर यहाँ आउने तपाईँका छोराछोरीलाई म तपाईँको हातमा अर्पण गर्छु। तपाईँले लिनुहोस् प्रभु, छुनुहोस् परमेश्वर पिता, तपाईँको नजिक खिच्नुहोस् परमेश्वर पिता। हालेलुया हालेलुया। हामी तपाईँलाई धन्यवाद चढाउँदै आज हाम्रो सारा जीवन, हाम्रो सारा इच्छा, हामीमा भएको सबै कुरो तपाईँको हातमा फेरि पनि हामी अर्पण गर्छौँ, एकमात्र पुत्र जीवित प्रभु येशू ख्रीष्टको नाममा। आमेन। सबैलाई परमेश्वरले आशीष दिनुहोस्।